अडिग भएर त्यस समय जाति र माटोको युद्ध लडेर आज तपाईँ र म तपाईँ हामी जस्तो युवाहरूको निम्ति आज एउटा राजनीति गर्ने एउटा बाटो बनाइदिनु हुने अग्रिम पंक्तिमा बस्नुहुने सम्पूर्ण सम्पूर्ण मेरा काका बडा मामा भनौँ है अब एउटा गोर्खे साई हो उहाँहरू सम्पूर्ण सम्पूर्णलाई सम्बोधनमा राख्दै आजको यस कार्यक्रममा म धेरै बोल्न चाहन्न र विशेष अघि भर्खरै मात्र हाम्रो वक्ताहरूले कुरा गर्नु हुँदै थियो म पहिला तामाङ भाषामा भन्नु झ्याबा कि ढ्याबा भन्छ होइन पैसा पैसाको कुरा गर्न चाहन्छु है र हिजो राति पनि मैले सोचेँ पैसाको कुरा गर्दाखेरि मलाई पनि मेरो गाउँ परिवेशमा साथीभाइहरूले भन्ने गर्छन् र विगत 2007 सालदेखिको यता मैले राजनीतिमा मैले आफ्नो पाइला टेकेको 2007 भन्दा अगाडि पनि म जेनएलएफकै थिएँ तर म राजनीतिमा थिइनँ मेरो बाउ हुनुहुन्थ्यो मेरो आमा हुनुहुन्थ्यो मेरो परिवार हुनुहुन्थ्यो तर 2007 जुन प्रकारको एउटा गोर्खाल्यान्डको नाम गरेर एउटा जाति र माटोको एउटा इमोसनल खेल भयो एउटा राजनीतिक खेल भयो त्यसको बादमा मलाई राजनीतिमा मैले कदम चाल्नु मलाई एकदमै जरुरी भयो र त्यसको बाददेखिको आजसम्म जुन प्रकारले मैले एउटा राजनीतिक एउटा यात्रा सुरु गरेँ यो भित्रको एउटा मलाई पनि एउटा बडो नमिठो भनौँ अथवा मिठो भनौँ थुप्रै थुप्रो मैले यो भित्र मैले धेरै कुरा सिक्न पाएँ र पैसाको कुरा गर्दाखेरि मैले आज राति मात्रै मैले सोचेँ मेरो थुप्रै थुप्रै शुभचिन्तक भनौँ अब गाउँघरमा है अथवा अब उनीहरूले के भन्नु खोजेको कसो भन्नु खोजेको त्यो गाउँले राजनीति म पनि जान्दछु र मलाई भन्ने गर्छ कति दिन बोजेको पैसा लाएर म पार्टी गर्छस् सन्दर्भ सुन्नु सुन्नुहोस् है गोजीको पैसा लाएर त कति दिन पार्टी गर्छस् राजनीति गर्छस् भन्छ अन्त म उनीहरूलाई हेर्छु र भन्छु पैसा गोजेको हुन्छ पैसा त कागजको हुन्छ होइन र पैसा गोजेको हुन्छ पैसा कागजको हुन्छ र यही सन्दर्भमा हिजो अस्ति मात्रै तपाईँको प्रोफेसर महेन्द्र पी लामाले दुई तिनवटा कुराहरू भन्दै थियो मैले पनि सुने हुनु त यो पहाडको तपाईँ र हाम्रो भाग्य बिगार्ने मान्छे पनि त्यही हो र उसले के भन्दै थियो भन्दाखेरि यो चाहिँ सबैभन्दा यो जुन चाहिँ युग छ यो जुन चाहिँ हाम्रो युवाहरूको एउटा जेनेरेसन छ यो सबैभन्दा गैर एकदमै तल्लो स्तर आयो भन्दा अँध्यारो युग हामीले देख्न पाउँदैनौँ भन्ने कुरा गर्दै थियो तर म भन्छु यो तपाईँ र हाम्रो विशेष गरी युवा जमातलाई म भन्न चाहन्छु यो तपाईँ र हाम्रो लागि सुनौलो युग हो यो गोल्डन एरा हो जुनसुकै युगले जुनसुकै जेनेरेसनले आफ्नो जाति र माटोको निम्ति युद्ध गर्ने मौका पाउँदैन यति ख्याल गरेर राख्नुहोस् यो तपाईँ र हामीले पाएको छौँ यो मौका चुक्नु दिनु हुँदैन र पैसाको सन्दर्भमा कुरा गर्छु पैसाको सन्दर्भमा कुरा गर्दाखेरि मैले हिजो बेलुका संयोग साथीले मलाई फोन गर्नुभयो बिचरा मलाई भन्नुहुँदै थियो साथी भोलि कालिम्पोङ जानुपर्ने रहेछ म माथिबाट आउँदैछु म मङ्पुको तपाईँ आधा बाटोबाट जोइन गर्नुहोस् मैले अलिक कन्ट्रिब्युट गर्नुपर्छ होला है भन्नुहुँदै थियो अब हामी यसरी चल्छौँ यसरी चलेको त 14 वर्ष भयो बिचरा साथी पनि बेकारी म पनि बेकारी यहाँ बहिनीहरू पनि बेकारी यहाँ जतिसक्दो देख्दैछु तपाईँहरू पनि बेकारी हुनुहुन्छ तर जुन हामीले गर्दैछौँ आज यो कुराको भोलिको दिनमा यो इतिहास तपाईँले याद राख्नुहोस् एउटा सुनौलो अक्षरले लेखिनेछ कमसेकम तपाईँ र मैले आजको दिनमा कसैले दिएको कसैको लान्छनामा नफसेर आजको दिनमा तपाईँ र मैले आउने भविष्यको आउने भाइ बहिनीहरूको भावी पिँढीको भोलि दिनमा उनीहरूको भविष्य तपाईँ र मैले एउटा सुनौलो अक्षरले कोर्दैछु यति कुरा याद राख्नुहोस् कुरा यस्तो छ अफर आउँदैन हामीलाई पनि आएको 34 नम्बर समष्टिको कुरा गर्नु हुँदै थियो अहिले भर्खर यहाँ उद्घोषक दाजुले भन्नुहुँदै थियो 24 नम्बर समष्टिलाई साह्रै हेप्छ सबै पार्टीहरू आउँछ वास्तवमा 24 नम्बर समष्टिलाई हेपेको होइन 24 नम्बर समष्टिले अपोजिसन पार्टीलाई हेपेको हो कोसिस गरिँदैछ यसैले म तपाईँलाई यहाँबाट आह्वान गर्छु तपाईँहरू विभाजित हुने उनीहरूलाई मौका नदिनुहोस्
यो पनि भोलि दिन एउटा इतिहास हुन्छ हामी त पहाडमा अहिले राजनीतिमा हामी त अल्लारे बल्लारे हो तर जति पनि पहाडको राजनीतिक इतिहास हामी पोटाले हेर्छौँ जहिले पनि हेर्छौँ कालिम्पोङले कहीँ न कहीँ गएर आफ्नो एउटा भिन्नै छाप छोडेको छ यो 24 नम्बर समष्टिको पनि यो भिन्नै छाप हो तपाईँहरूलाई बारम्बार फिस्काउने तपाईँहरूलाई विभाजित गर्ने कोसिस हो हामी हिजो अस्ति मात्र आएर गएको यहाँ बडाहरू बस्नु भएको छ काकाहरू बस्नु भएको छ हामी उहाँहरूमा बात मारे हामी यहाँ आएर उहाँहरूलाई मोटिभेट गर्ने होइन उहाँहरूबाट हामी मोटिभेट गरेर भएर गयो म त 24 नम्बर समष्टिमा आएर 86 प्रखर योद्धाहरू उहाँहरूलाई भेटेर हाम्रो दवा शेर्पाज्यू मेरो त बाउको उमेरको मेरो त बाउभन्दा पनि मैले खेर जाँदैन किन भन्दाखेरि म किन तपाईँलाई बाउभन्दा खेर जाँदैन भन्दाखेरि मलाई आज यहाँ आएर बोल्ने अधिकार पनि तपाईँहरूले दिनुभएको हो यो पहाडमा म जहाँ गएर बोल्छु 86 तपाईँहरूले पक्का युद्ध लडेर म जस्तो युवाहरूलाई बोल्ने एउटा प्लेटफर्म बनाइदिनु भएको हो तपाईँहरूले यो कुरा मान्नुपर्छ र यसरी नै हो कि अझ दाजुको कुरा निक्लिँदै है अब अलिकति कुरै गर्नुपर्छ किन भन्दाखेरि अहिलेको जल्दो बल्दो उहाँहरूले हाम्रो निरजिम्बा कुरा गरेको जस्तो हो नि र म उहाँलाई एउटै मात्रै भन्न चाहन्छु कि सामाजिक काम र राजनैतिक क्रियाकलापमा भिन्नता हुन्छ उहाँले गरेको त सामाजिक काम हो उहाँले गरेको राजनीति होइन नि दिदीलाई गएर साल ओढाउँदैमा त्यसलाई राजनीति भनिँदैन त्यस्तो त विमल गुरुङले कति ओढायो ओढा ओढाएको ओढाएन अमित थापाले कति ओढायो ओढा यही विषयमा अब कुरा गर्नुपर्दाखेरि हिजो अस्ति तपाईँको सिलगढी प्रेस क्लबबाट त्यहाँनिर 2-3 आम्रा बङ्गालीले तपाईँ र हामीलाई 1950 सालको सन्धिको लान्छाना दिएर हामीलाई विदेशी भने कि भनेन त्यो समयमा आवाज पनि उठाए पहिला आवाज उठाउन त को राम्रो हो जेलले भयो हामीले जब त्यो 1950 सन्धिको लान्छना लगाएर हामीलाई विदेशीको लान्छना लगायो त्यो टाइममा हामीले आवाज उठाएर उनीहरूलाई ऐना देखाइदिउँ कि सिलगढी धरी पनि हाम्रो किपट हो सिलगढी हाम्रो गोर्खाली दाजुभाइ लाप्चे भाषामा राखिएको नाम हो सिलगढी हो भनेर त्यहाँनिर अझै पनि प्रधान नगर चम्पा शरीर सम्पूर्ण हाम्रो भाषामा राखेको नामहरू भनेर हामीले उनीहरूलाई ऐना देखाउने काम गर्दाखेरि भोलि पर्सिपल्टको दिन यहाँनिर ढाकछोप गर्ने काम गरेको छ अब कसरी ढाकछोप गर्ने काम गरेको छ म तपाईँलाई भन्छु ढाकछोप गर्ने काम कसरी गर्यो भन्दाखेरि पर्सिको दिन हाम्रो अजय एडवर्ड दाजुले के भन्नुभयो भन्दाखेरि हामीले हाम्रो छोराछोरीले अङ्ग्रेजी पढ्नुपर्छ अङ्ग्रेजी सिक्नुपर्छ इङ्ग्लिस सिक्नुपर्छ किन भन्दाखेरि सिलगढी काटेसित कामै लाग्दैन रहेछ भन्ने कुरा गरे वास्तवमा त्यो जुन चाहिँ उहाँले त्यो जुन चाहिँ बोल्नु भएको छ त्यो चाहिँ बङ्गाललाई बचाउने उहाँले त्यो बोल्नु भएको हो किन भन्दाखेरि त्यो कुराले पहाडमा आगो बोल्नु सक्थ्यो किन भन्दाखेरि पहाडलाई जुन प्रकारले उनीहरूले लान्छाना लगायो जुन प्रकारले हामीलाई विदेशीको लान्छाना लाउँदैथ्यो त्यो कुराले गर्दाखेरि भोलिको दिनमा पहाडमा सम्पूर्ण गोर्खे दाजुभाइहरू जागरुक हुन सक्थ्यो यो जागरुक हुनुबाट बचाउनुको निम्ति उहाँले बङ्गालको इसारामा यहाँनिर के गर्यो उहाँले के भन्यो अङ्ग्रेजी भाषाको कुरा निकालेर त्यो कुरामा फेरि भाकछोप गरेको यो कुरा तपाईँले स्पष्ट बुझिराख्नुहोस् र यस्तो राजनीति थोत्रे राजनीति हामीले उहिलेदेखिको सिकेको बङ्गला भाषाको नाममा आन्दोलन गर्नेहरू पनि देखेको अन्त 2017 बङ्गला भाषाको नाममा आन्दोलन गरेको यदि त्यो जग्गामा आप्पा सुभाष घिसिङ हुँदो अबदेखिको संसदमा लगेर यो कुरा उठान गरेर यो कुरामाथि जित हासिल गर्नुहुन्थ्यो उहाँले एउटा संवैधानिक ढाँचामा जेनेले भनेको त्यो जेनेले जहिले पनि लडाइँ गर्छ हाम्रो जाति नमासियोस् हाम्रो जातिलाई बचाउनु पर्छ जोगाउनु पर्छ हाम्रो जाति मासिएर जानु हुँदैन भनेर जहिले पनि यो भारतवर्ष यो संसारको सबैभन्दा ठुलो गणतान्त्रिक देशमा बसेर हामी जहिले पनि संवैधानिक कुरा गरिरहेको हुन्छौँ र म विपक्षी दलको साथीभाइहरूलाई यति भन्न चाहन्छु कि जुन चाहिँ हामीले एउटा संवैधानिक एउटा गणतान्त्रिक देशमा बसेर जुन चाहिँ एउटा संवैधानिक लडाइँ लड्दैछौँ हामीलाई लड्नु दिनुहोस् हामीलाई नजिस्काउनुहोस् हामीलाई नचलाउनुहोस् तपाईँहरू एकदम गलत दिशामा हुनुहुन्छ हाम्रो विपक्षी दलका युवा दाजुभाइहरूलाई पनि भन्न चाहन्छु कि यो पैसा रुपियाँको पछाडि लागेर यो बाटोघाटोको पछाडि लागेर बेसी दिन होइन
आउनुहोस् तपाई हामी एक भएर हामी मजबूत भएर अब आउँदो भावी पिढीको भाइबहिनीहरुको निम्ति नानीहरुको निम्ति तपाई हामी भएर लड्नु पर्छ अब हामीले नलडेकोले लड्ने आज हामी असक्षम भयो भने भोलिको दिनमा आउने भावी पिढीले याद गर्नुस् तपाई र मेरो नानीहरुले जुन प्रकारको उत्पीडन जुन प्रकारको दबाब आज तपाई र हामी माथि छ यो दबाब सहन गर्न सक्ने छैन र भोलिको दिनमा आउने भावी पिढीले हतियार उठाएको छ म हेर्न सक्दिन र यदि भन्दै म यो मेरो सानो छोटो सभासन यही समाप्त गर्दछु धन्यवाद जय गोदा जय सुभाष